नमस्कार, स्वागत छ तपाईहरुलाई शिक्षक सेवा आयोग तयारी कक्षामा। सदा जस्तै आज पनि म तपाईहरुकोमा आज शिक्षक सेवा आयोग अन्तर्गतको प्रथम पत्र वस्तुगत सेट लिएर आएको छु। यो भन्दा अगाडिका भिडियोहरुमा मैले तपाईहरुको लागि शिक्षा ऐनसँग सम्बन्धित, नेपालको संविधानसँग सम्बन्धित, मनोविज्ञानसँग सम्बन्धित, इतिहास, भूगोल जस्ता विभिन्न विषयसँग सम्बन्धित भएर विभिन्न खालको महत्त्वपूर्ण सेटहरू प्रस्तुत गरिसकेको छु। आज भने म तपाईँहरूको लागि पाठ्यक्रममा आधारित भएर सम्पूर्ण विषयवस्तुलाई समेटेर करिब करिब 20-22 प्रश्नहरू लिएर आएको छु। महत्त्वपूर्ण प्रश्नहरू छन्। कृपया भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला, मन परेमा सेयर गरिदिनु होला, हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। सबैभन्दा छोटो दिन हुने ग्रह कुन हो? सबैभन्दा छोटो दिन हुने ग्रह कुन हो? तपाईँले जान्नुभएको छ भने अनुमान गर्नुहोस्, पढ्नुभएको छ भने एकपटक सम्झने प्रयास गर्नुहोस्। सबैभन्दा सौर्यमण्डलमा भएका ग्रहहरूमध्ये सबैभन्दा छोटो दिन हुने ग्रह कुन हो भनेपछि तपाईँलाई याद भयो होला, बृहस्पति हो। सबैभन्दा ठुलो ग्रह पनि बृहस्पति हो, होइन? सबैभन्दा छोटो दिन हुने ग्रह पनि कुन हो? बृहस्पति हो। अर्को प्रश्न छ, संसारको सबैभन्दा ठुलो टापु कुन हो? होइन, टापु आइल्यान्ड भन्छ, संसारको सबैभन्दा ठुलो टापु कुन हो भन्नु तपाईँले याद गर्नु। ग्रिनल्यान्ड हो, उत्तर अमेरिकामा पर्छ। ग्रिनल्यान्ड उत्तर अमेरिकामा देशमा पर्छ। ग्रिनल्यान्ड संसारको सबैभन्दा ठुलो टापु पर्छ। ग्रिनल्यान्ड चारैतिर समुद्रले घेरेको, बिचमा जमिनको भागलाई के भनिन्छ? टापु भनिन्छ ग्रिनल्यान्ड। उत्तर अमेरिका र दक्षिण अमेरिका जोड्ने क्यानललाई के भनिन्छ? जुन एउटा क्यानल छ, नहर छ, होइन? उत्तर अमेरिका र दक्षिण अमेरिका जोड्ने नहर छ, त्यो नहरलाई के भनिन्छ भन्नु त सोच्नुहोस् त तपाईँले। यो महत्त्वपूर्ण सरी प्रश्न। पानामा क्यानल भन्छ, याद गर्नु है। पानामा क्यानल सबैभन्दा लामो क्यानल हो यो, पानामा क्यानल, पानामा क्यानल है त। मर्स्याङ्गदी नदीको उद्गम स्थल कहाँ हो? मर्स्याङ्गदी नदी, विभिन्न नदीको उद्गम स्थलको बारेमा पनि प्रश्न आउनसक्छ, यस कारण मर्स्याङ्गदी नदीको उद्गम स्थल कहाँ हो याद गर्नुहोस्। मर्स्याङ्गदी नदीको उद्गम स्थल कहाँ हो सोच्नुहोस् त। हो, दामोदर हिमाल हो है, दामोदर हिमाल। मर्स्याङ्गदी नदीको उद्गम स्थल कहाँ हो? दामोदर हिमाल, याद गर्नुहोला। लाङटाङ राष्ट्रिय निकुञ्जको क्षेत्रफल कति छ? दोस्रो ठुलो राष्ट्रिय निकुञ्ज हो यो, याद गर्नुहोला। दोस्रो ठुलो राष्ट्रिय निकुञ्ज, लाङटाङ राष्ट्रिय निकुञ्जको क्षेत्रफल कति छ? लाङटाङ राष्ट्रिय निकुञ्जको क्षेत्रफल कति छ? 1710 वर्ग किलोमिटर छ है, याद गर्नुहोला। 1710 वर्ग किलोमिटर, 1710 है। लिच्छवीकालमा राजकीय भाषा कुन थियो? लिच्छवीकालको राजकीय भाषा कुन थियो? त्यति बेलाको महत्त्वपूर्ण भाषा अथवा राजकीय भाषा भनेर कुन भाषालाई मानिन्थ्यो? सजिलो छ, अनुमान गर्नुभएको छ होला। लिच्छवीकालमा भनेपछि संस्कृत थियो, होइन? संस्कृत थियो, याद गर्नुहोला। संस्कृत होइन, संस्कृत नै राजकीय भाषा थियो। अर्को प्रश्न छ, कोत पर्व हुँदा नेपालमा प्रधानमन्त्री को थिए? कोत पर्वको कोत पर्वको बेलामा तपाईँलाई थाहा छ कोत पर्व कहिले भयो भन्ने त, होइन? याद छ तपाईँलाई, कोत पर्व पछि नै नेपाल राणा शासनको सुरुवात भएको थियो। कोत पर्व हुँदा नेपालमा प्रधानमन्त्री को थिए? प्रश्न सजिलो छ, महत्त्वपूर्ण छ है। फत्तेजङ शाह थिए त्यति बेला प्रधानमन्त्री, फत्तेजङ शाह, याद गर्नुहोला। कोत पर्वको बेलामा को रहेछ? फत्तेजङ शाह। अर्को प्रश्न छ, समसामयिक अथवा यो विज्ञान प्रविधिसँग सम्बन्धित पनि छ, मादक पदार्थ खाए नखाएको जाँच्ने यन्त्रलाई के भनिन्छ? सजिलो प्रश्न छ है, तपाईँले सुन्नुभएको हुन्छ होला दैनिक जीवनमा पनि। मादक पदार्थ सवारी चालकहरूले, होइन, मादक पदार्थ खायो कि नखाएको भनेर ट्राफिकले जुन प्रयोग गर्छन् यसलाई, होइन, त्यो चाहिँ यन्त्रलाई के भनिन्छ भन्दाखेरि ब्रेथलाइजर, के रहेछ? ब्रेथलाइजर भनिन्छ। यो चाहिँ मुखमा लगाएपछि मादक पदार्थ खाएको नखाएको भनेर ट्राफिक प्रहरीले सजिलै छुट्याउन सक्छ, ब्रेथलाइजर। यो महत्त्वपूर्ण प्रश्न छ, विज्ञान प्रविधिसँग सम्बन्धित जिमेलका आविष्कारक आविष्कारक को हुन्? होइन, जिमेल आविष्कारक आविष्कार कसले गरेका हुन्?
जिमेल होइन, जिमेल, इमेल, युट्युब होइन, विभिन्न जुन महत्त्वपूर्ण इन्टरनेटका जुन अहिलेका सर्भरहरू छन्, जिमेलका आविष्कारक को हुन् अथवा जिमेल कसले आविष्कार गरेका हुन् भनेपछि भिए शिव आयादुडी है, याद गर्नुहोला भिए शिव आयादुडी भन्ने वैज्ञानिकले भन्ने एउटा भनौँ न टेक्निस प्राविधिकले जिमेलको आविष्कार गरेका हुन्, भिए शिव आयादुडी, याद गर्नुहोला। अर्को प्रश्न छ आर्थिक विकाससँग सम्बन्धित, पन्ध्रौँ योजनाले आर्थिक वर्ष 2080-81 प्रति व्यक्ति कुल राष्ट्रिय आय कति पुरान लक्ष्य राखेको छ होइन, हाम्रो पन्ध्र योजना सञ्चालित छ अहिले, पन्ध्र योजना कार्यान्वयन भइरहेको छ, यसले 2080-81 प्रति व्यक्ति कुल राष्ट्रिय आय कति पुरान लक्ष्य लिएको छ होइन, प्रति व्यक्ति आम्दानी कति पुरान लक्ष्य लिएको छ नेपालीको भन्दाखेरि 1595 अमेरिकी डलर प्रति व्यक्ति, 1500 अहिले हजारको करिब करिब हजारभन्दा आसपासमा छ भने त्यति बेलासम्म 1595 अमेरिकी डलर होइन, प्रति व्यक्ति आए अमेरिकी डलरमा क्यालकुलेसन हुन्छ, याद गर्नुहोला 1595 अमेरिकी डलर पुर्याउने लक्ष्य लिएको छ। विश्व वातावरण दिवस कहिले मनाइन्छ, विश्व वातावरण दिवस कहिले मनाइन्छ, महत्त्वपूर्ण छ है, विश्व वातावरण दिवस कहिले मनाइन्छ, वातावरणसँग सम्बन्धित प्रश्न हो यो, जुन 5 कहिले रे, जुन 5 है, याद गर्नुहोला विश्व वातावरण दिवस जुन 5 मनाइन्छ, यो पनि महत्त्वपूर्ण छ। अर्को जुन हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध अन्तर्राष्ट्रिय सङ्घ सङ्गठनसँग सम्बन्धित छ, नेपालसँग कूटनीतिक सम्बन्ध स्थापना भएको दक्षिण अमेरिका राष्ट्र कुन हो, पहिलो है, पहिलो हो, नेपालसँग कूटनीतिक सम्बन्ध स्थापना भएको पहिलो दक्षिण अमेरिका राष्ट्र कुन हो, प्रथम दक्षिण अमेरिका राष्ट्र कुन हो, हाम्रो नेपालसँग सम्बन्ध स्थापना भएको भन्दाखेरि अर्जेन्टिना हो, याद गर्नुहोला नेपालसँग सम्बन्ध स्थापना हुने कूटनीतिक सम्बन्ध राख्ने पहिलो दक्षिण अमेरिका राष्ट्र कुन रहेछ भन्दाखेरि अर्जेन्टिना। अर्को महत्त्वपूर्ण प्रश्न छ, यो चाहिँ मनोविज्ञानसँग सम्बन्धित छ, एज अफ स्ट्रोम एन्ड स्ट्रेस होइन, यो बाल मनोविज्ञानसँग सम्बन्धित छ, एज अफ स्ट्रोम एन्ड स्ट्रेस भन्नाले कुन मानव विकासको अवस्थालाई बुझिन्छ होइन, मानव विकासका बाल विकासका मानव विकासका विभिन्न अवस्थाहरू छन्, त्यो मध्ये एज अफ स्ट्रोम एन्ड स्ट्रेस भनेर आँधी र तुफानको उमेर हो, आँधी र तुफानको अवस्था भनेर कुन मानव विकासको अवस्थालाई बुझिन्छ भन्दाखेरि किशोर अवस्थालाई होइन, किशोर अवस्थाका धेरै विशेषताहरू छन् होइन, योभन्दा जस्तै अब तर्सित हुने उमेर, दिवास बनाएको उमेर भनेर भनिन्छ होइन, त्यसै गरी आँधी र तुफानको अवस्था भनेको एकदमै होइन, बढी नै धेरै समस्याहरू आउने होइन, आँधी जस्तै तुफान जस्तै चिन्ता तनावमा हुने भनेको भएर यो भनेको किशोर अवस्थालाई। अर्को प्रश्न छ, जिन पियाजेको मानसिक विकासको चरण अनुसार होइन, जिन पियाजेले बाल विकासको भनौँ, जिन पियाजेले बाल विकासको मानसिक विकास कसरी हुन्छ भनेर विभिन्न चरणहरू अवस्थाहरू वर्गीकरण गरेका छन्, जिन पियाजेको बाल विकासको बालबालिकाको मानसिक विकासको चरण अनुसार बालबालिकाको भाषा विकास हुने महत्त्वपूर्ण चरण कुन हो, जेन पियाजेले 4 बाँडेका छन् है, मानसिक बालबालिकाको मानसिक विकासको अवस्थालाई 4 बाँडेका छन्, त्यो मध्येमा भाषा विकासको लागि महत्त्वपूर्ण चरण कुन मानेका छन् उनले भन्दाखेरि पूर्व क्रियात्मक चरण भनेका छन् उनले होइन, प्री अपरेसनल पिरियड भनेका छन्, पूर्व क्रियात्मक चरण भनेको 2-7 उमेर हो, 2-7 अवस्था हो, यति बेला बालबालिकाकोले भाषा सिक्ने भएर भाषा विकासको महत्त्वपूर्ण अवस्था भनेर उनले मानेका छन्, याद गर्नुहोला। अर्को प्रश्न छ, बेन्जामिन ब्लुमको शैक्षिक उद्देश्यको वर्गीकरण अनुसार, बेन्जामिन ब्लुमले शैक्षिक उद्देश्यलाई 3 मानेका छन्, 3 मानेका छन् अनुसार भावनात्मक क्षेत्रको पहिलो चरण कुन हो होइन, उनले जस्तो संज्ञानात्मक क्षेत्रमा 7 भनेका छन्, त्यसै गरी उद्देश्य राखेका छन् भने भावनात्मक होइन प्रवृत्ति भावनात्मक अफेक्टिभ भन्छ अफेक्टिभ डोमेन भावनात्मक क्षेत्र अन्तर्गत पहिलो चरण पहिलो उद्देश्य पहिलो त कुन होइन, उनका उद्देश्यहरूमध्ये भावनात्मक क्षेत्रको उद्देश्यमध्ये पहिलो चाहिँ त पहिलो उद्देश्य कुन हो भन्दाखेरि
पहिलो उद्देश्य भनेको प्राप्ति हो, याद गर्नु होला, पहिलो उद्देश्य प्राप्ति हो। धन्यवाद। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? यदि तपाईँलाई यसमा केही सुझाव दिनु मन छ भने तपाईँले कमेन्ट बक्समा सुझाव पनि दिन सक्नुहुन्छ, र तपाईँले यो भिडियोलाई हेरेर प्रतिक्रिया दिन सक्नुहुन्छ, साथीहरूलाई सेयर गर्न सक्नुहुन्छ। र मैले यसमा भिडियोहरूमा यस्ता मेरो सामग्रीहरूमा कुनै पनि वैकल्पिक प्रश्नसहित लिएको छैन, किनकि वैकल्पिक प्रश्नले झुक तपाईँलाई कन्फ्युज गर्ने काम गर्छ। मैले डाइरेक्ट प्रश्न आन्सर गरेको छु। फेरि पनि म यस्तै महत्त्वपूर्ण वस्तुको सेट लिएर आउनेछु। धन्यवाद।